Hello everyone, Basics of Python for Data Analysis को यो 6th भिडियोमा तपाईलाई स्वागत छ। आज हामीले डिस्कस गर्ने टपिक चाहिँ अपरेटर्स हो। ओके, सो सिलेबसमा जाउँ। यो सिलेबसमा चाहिँ जुन यो च्याप्टर नम्बर 3 छ पाइथन अपरेटर्स भन्ने यो हामी आज डिस्कस गर्छौं अनि त्यसपछि यसभित्र रहेको टपिकहरु पनि डिस्कस गर्छौं। सो सुरुमा चाहिँ व्हाट इज अपरेटर्स बाटै डिस्कसन सुरु गरौँ। अपरेटर्स भने चाहिँ के हो त? सो पाइथन अपरेटर्सहरु भनेको चाहिँ यस्तो इन्टिटीहरु हुन्। अपरेटर्स आर युज्ड टु परफर्म अपरेसन अन भेरिएबल्स एन्ड भ्यालुज। सो भेरिएबल्स एन्ड भ्यालुजमा जे अपरेसन्स गर्न मिल्छ त्यो अपरेसन्स गर्नको लागि जुन सिम्बल्सहरु युज गरिन्छ तिनीलाई हामी अपरेटर्स भन्छौं। सो पाइथनको अपरेटर्सहरुलाई चाहिँ यो यसरी ग्रुपिङ गरिएको छ। अर्थमेटिक अपरेटर्स, असाइनमेन्ट अपरेटर्स, कम्प्यारिजन अपरेटर्स, लजिकल अपरेटर्स, आइडेन्टिटी अपरेटर्स, मेम्बरशिप अपरेटर्स र बिटवाइज अपरेटर्स। अब यसमा चाहिँ हामी केही अपरेटर्स, केही टाइप अफ अपरेटर्सहरु चाहिँ यहाँ डिस्कस गर्छौं यो आजको भिडियोमा। त्यो बाहेकको अरु टाइप अफ अपरेटर्सहरुलाई चाहिँ जुन टाइममा चाहिन्छ त्यही टाइममा डिस्कस गर्छौं। सो फर्स्ट टाइप अफ अपरेटर रहेको छ पाइथन अर्थमेटिक अपरेटर्स। यो अर्थमेटिक अपरेटर्स भनेको चाहिँ हामीले जेनरली बुझ्ने गरेको एड, सबट्र्याक्ट, मल्टिप्लिकेसन, डिभिजनहरु नै हो। सो यो एडिसन भन्ने अपरेटरको लागि चाहिँ प्लस सिम्बल युज हुन्छ। सो हामीले x प्लस y गर्यौं भने चाहिँ x र y जोडिन्छ, जसरी हामी नर्मल एडिसन गर्छौं म्याथमेटिक्समा। त्यसैगरी सबट्र्याक्सनको लागि यो माइनस भन्ने अपरेटर युज हुन्छ, जुन नर्मल हामीले सबट्र्याक्सन गर्ने हो म्याथमेटिक्समा त्यही हो। x माइनस y गर्यो भने x बाट y घट्छ। त्यसपछि मल्टिप्लिकेसनको लागि चाहिँ हामी यो एस्ट्रिक सिम्बल युज गर्छौं। नर्मली मल्टिप्लिकेसन यता म्याथमेटिक्समा चाहिँ हामी यो क्रस अथवा डट युज गरिरहेको हुन्छौं भने यता प्रोग्रामिङमा चाहिँ हामी मल्टिप्लिकेसनको लागि चाहिँ एस्ट्रिक भन्ने सिम्बल युज गर्छौं। सो x एस्ट्रिक y गरियो भने चाहिँ यो भनेको x इन्टु y हो। ओके, सो डिभिजनको लागि चाहिँ स्ल्यासको सिम्बल युज गरिन्छ। सो x स्ल्यास y भनेको चाहिँ x डिभाइड बाइ y हो। त्यसैगरी मोडुलस भन्ने एउटा सिम्बल छ। मोडुलस भनेको चाहिँ रिमाइन्डर हो। लाइक हामीले चाहिँ डिभिजन गर्दाखेरि कोसेन्ट र यदि हामीले त्यो डेसिमल पोइन्टमा नजाने गरी डिभिजन गर्यौं भने चाहिँ हामीसँग कोसेन्ट र रिमाइन्डर बाँकी रहन्छ। हो, यो मोडुलसले चाहिँ रिमाइन्डर दिन्छ। फर इक्जाम्पल 5 मोडुलस 2 गरे भने चाहिँ त्यो भनेको 5 लाई 2 ले डिभाइड गर्ने हो। त्यो गर्दाखेरि कोसेन्ट चाहिँ 2 हुन्छ र रिमाइन्डर चाहिँ 1 हुन्छ। सो मैले चाहिँ 5 मोडुलस 2 गरे भने, मोडुलस भनेको यो पर्सेन्टेज साइन हो, 5 मोडुलस 2 गरे भने चाहिँ यसको रिजल्ट चाहिँ 1 आउँछ। त्यसैगरी एक्सपोनेन्शियल भनेको चाहिँ पावर हो। सो डबल दुईटा एस्ट्रिक गर्यो भने त्यो पावर अपरेटर हो, एक्सपोनेन्शियल अपरेटर हो। त्यो भनेको मैले x एस्ट्रिक y गर्नुभएको अर्थ चाहिँ x टु द पावर y गरेको त्यो भनेको चाहिँ। त्यसैगरी डबल स्ल्यासले चाहिँ फ्लोर डिभिजन भन्छ। त्यो फ्लोर डिभिजन भनेको चाहिँ कोसेन्ट हो। ओके, त्यो कोसेन्ट निकाल्ने हो योले चाहिँ। सो 5 डबल स्ल्यास 2 गरे भने चाहिँ एन्सर 2 आउँछ। ओके, सो एकचोटि यो पाइचार्टमा हेरि नै हालौं। सो म भेरिएबल्स लास्ट टाइम यो भेरिएबल्सकोमा काम गरेको थिएँ। अब म चाहिँ यो अपरेटर्समा काम गर्नको लागि, अपरेटर्ससँग रिलेटेड कुराहरुको लागि म एउटा यो प्रोजेक्टमा नयाँ फाइल क्रिएट गर्छु। यसलाई म नाम दिन्छु अपरेटर्स। ओके, अपरेटर्स बनाइसकेपछि फर्स्टमा चाहिँ अर्थमेटिक अपरेटरमै जाउँ। अर्थमेटिक अपरेटर्समा अर्थमेटिक अपरेटर्स भयो। यसमा चाहिँ एडिसनमा जाउँ। सो प्रिन्ट 2 प्लस 5 गरे भने अझै यो भेरिएबल्स नै रन भइरहेको छ। अहिले यहाँ हेर्नुभयो भने यो अपरेटर्सहरु रन गर्ने अप्सन छैन। सो म यहाँनिर क्लिक गरेर राइट क्लिक गरेर रन अपरेटर्स गरिदिन्छु। यति गरेपछि यहाँ 2 प्लस 5 चाहिँ 7 आयो। त्यसैगरी यसलाई म कमेन्ट हान्दिउँ। अर्को भनेको चाहिँ प्रिन्ट, ल यसो गर्न सक्छु, x इक्वल्स टु 5 y इक्वल्स टु 2 अनि प्रिन्ट x प्लस y गर्न सक्छु। यो गरे भने 6 आउने भयो। 4 प्लस 2 x भ्यालु, x मा 4 x को भ्यालु 4 छ, y को भ्यालु 2 छ। सो 4 प्लस 2 6 आयो।
यसै गरी एउटा भेरिएबल अर्को चाहिँ नर्मल डेटा राख्न सक्छु म यसरी 6 आयो ओके अब त्यसपछि अर्को भनेको चाहिँ कमेन्ट हान्दिन्छु यसलाई म सबट्र्याक्सन गर्न सकिन्छ सेम हो 5 - 2 गरे भने प्रिन्ट 2 - 5 गर्न सक्छु ल x = 4 y = 5 गर्न सक्छु प्रिन्ट y - x गर्न सक्छु यो गर्दाखेरि तीनटा प्रिन्ट छ हामीसँग सो फर्स्ट प्रिन्टले 3 प्रिन्ट गर्यो सेकेन्ड प्रिन्टले -3 प्रिन्ट गर्यो थर्ड प्रिन्टले -1 प्रिन्ट गर्यो त्यसै गरी हामीसँग मल्टिप्लिकेसन अपरेटर छ अब यसो गरौँ यसलाई चाहिँ अब यहाँ बुझिहाल्नुभयो कसरी चाहिँ यो अपरेटर युज गर्न सकिन्छ भनेर अब यसो गरौँ x को भ्यालु 5 राखौँ y को भ्यालु 2 राखौँ र प्रिन्ट एडिसन स्पेस दिएर x + y प्रिन्ट गर्दियौँ त्यसपछि प्रिन्ट सबट्र्याक्सन x - y प्रिन्ट गर्दियौँ प्रिन्ट मल्टिप्लिकेसन x * y गर्ने प्रिन्ट डिभिजन x/y गर्ने अनि प्रिन्ट अरु के छ मोडुलस चाहिँ x मोडुलस y गर्ने प्रिन्ट अर्को एक्सपोनेन्शियल x * y गर्दै अनि प्रिन्ट फ्लोर डिभिजन अर कोशेन्ट यो भनेको चाहिँ x /y सबैलाई चाहिँ रन गर्दियौँ सो x मा भ्यालु 5 छ y मा 2 छ सो x + y भनेको 5 + 2 7 भयो 7 यहाँ आयो सबट्र्याक्सन भनेको 5 - 2 भयो यो त्यो भनेको 3 हो सबट्र्याक्सन 3 आयो मल्टिप्लिकेसन भनेको 5 × 2 हो त्यो भनेको 10 भयो मल्टिप्लिकेसन 10 आयो अनि डिभिजन भनेको चाहिँ 5/2 भनेको 2.5 हो 2.5 आयो त्यसले मोडुलस भनेको चाहिँ 5 यो डेसिमल नहुने गरी डिभाइड गर्दाखेरि चाहिँ आउने कोशेन्ट के रिमाइन्डर हो सो x मोडुलस 2 x मोडुलस y भनेको चाहिँ 5 मोडुलस 2 हो त्यो भनेको चाहिँ 1 आयो आन्सर मोडुलस अनि एक्सपोनेन्शियल भनेको पावर रेज गर्ने हो त्यो भनेको x * y भनेको x⁻y त्यो भनेको 5⁻2 हो 5 स्क्वायर हो त्यो भनेको 25 आयो यहाँ अनि फ्लोर डिभिजन भनेको चाहिँ कोशेन्ट हो सो 5 फ्लोर डिभिजन 2 गर्दाखेरि चाहिँ कोशेन्ट 2 हुन्छ सो 2 आयो यसरी चाहिँ हामी अर्थमेटिक अपरेटर्सलाई युज गर्न सक्छौँ यसलाई कमेन्ट हान्नु अहिले त्यसपछि चाहिँ हामी यसो पनि गर्न सक्छौँ जस्तो कि अर्थमेटिक अपरेटरलाई चाहिँ अर्थमेटिक अपरेटरको रिजल्टलाई असाइन पनि गर्न सक्छौँ कतै जस्तो कि यसो गर्न सक्छौँ यसलाई कमेन्ट हान्दियौँ x = 5 y = 2 छ सो म चाहिँ z = x + y गर्न सक्छु अब प्रिन्ट z गर्न सक्छु यसरी x + y बाट आएको भ्यालुलाई चाहिँ अर्को भेरिएबललाई असाइन गरिदिन मिल्छ र प्रिन्ट z गर्ने भने चाहिँ अब x + y को भ्यालु 7 भयो यसमा यो केसमा x भ्यालु 5 y भ्यालु 2 छ सो x + y भनेको 7 भयो त्यो 7 गएर z मा गएर बस्यो सो z लाई प्रिन्ट गर्दाखेरि 7 आउनु पर्यो अब 7 आएको छ यसरी चाहिँ हामी अर्थमेटिक अपरेटरलाई युज गर्न सक्छौँ त्यसपछि अरु अपरेटर्स भनेको चाहिँ यो कम्पेरिजन अपरेटर्स छ यो कम्पेरिजन अपरेटर्स भनेको चाहिँ यो कम्पेरिजन अपरेटर्सले चाहिँ भ्यालु चाहिँ बुलियनमा रिटर्न गर्छ ट्रु अर फल्स भ्यालु चाहिँ यसले रिटर्न गर्छ सो हामी चाहिँ डबल इक्वल्स टु दुईटा इक्वल्स टु युज गर्यो भने चाहिँ हामी यो इक्वल छ कि छैन चेक गर्ने हो त्यो भनेको x = y गर्दाखेरि यदि x र y इक्वल छ भ्यालु भने ट्रु रिटर्न गर्छ यसले यदि x = y चाहिँ यदि x र y चाहिँ डिफरेन्ट छ भ्यालु भने चाहिँ फल्स रिटर्न गर्छ फर्स्ट यो इक्वल अपरेटरले अनि त्यसपछि नट इक्वल छ त्यो भनेको इफ x ≠ y गर्दाखेरि यदि x र y इक्वल छैन भने चाहिँ ट्रु रिटर्न गर्छ यदि x र y इक्वल छ भने चाहिँ फल्स रिटर्न गर्छ ठ्याक्क अपोजिट इक्वल्सको अपोजिट नट इक्वल अनि ग्रेटर देन लेस देन त्यसरी बुझिहाल्नुभयो ग्रेटर देन अर इक्वल्स टु यो भनेको चाहिँ x ग्रेटर देन अर इक्वल्स टु y भन्ने अपरेटरले चाहिँ इफ x को भ्यालु चाहिँ y भन्दा ठुलो छ अथवा y सँग इक्वल छ भने चाहिँ ट्रु रिटर्न गर्छ
एल्स फल्स रिटर्न गर्छ। यसरी नै लेस देन एन्ड इक्वल्स टु छ। यसरी चाहिँ दुईटा नम्बरलाई चाहिँ कम्पेयर गर्न मिल्छ यो पाइथन कम्पेरिजन अपरेटर्सले। यो पनि क्विक हेरिहालौँ। यसकै तल म यसलाई कमेन्ट हानिदिन्छु र यो भनेको चाहिँ अब चाहिँ कम्पेरिजन अपरेटर हेरौँ। यो माथिको पार्टलाई पनि कमेन्ट अहिले हानिदिन्छु, कपी गरेर कमेन्ट हानिदिन्छु। ओके, यहाँ चाहिँ पेस्ट हान्यो। ओके, सो कम्पेरिजन अपरेटरमा चाहिँ प्रिन्ट एक्स इक्वल्स टु 5 के हेरौँ, प्रिन्ट एक्स इक्वल्स टु वाई के हेरौँ, प्रिन्ट एक्स ग्रेटर देन 5 के हेरौँ, प्रिन्ट एक्स लेस देन वाई के हेरौँ, प्रिन्ट एक्स नट इक्वल्स टु 8 हेरौँ, प्रिन्ट एक्स ग्रेटर देन अर इक्वल्स टु 5 हेरौँ, प्रिन्ट एक्स लेस देन अर इक्वल्स टु 3 हेरौँ। ल यतिवटा हेरौँ त अपरेटर के आउँछ यसको रिजल्ट। सो ओके, सो यो प्रिन्ट एक्स इक्वल्स टु 5 को भ्यालु ट्रु आएको छ किनकि एक्सको भ्यालु ट्रु नै छ, 5 नै छ र त्यो 5 इक्वल्स यो एक्स इक्वल्स टु 5 भनेको चाहिँ 5 इक्वल्स टु 5 हो। त्यो कम्पेरिजन गर्दाखेरि 5 र 5 कम्पेरिजन गर्दाखेरि इक्वल भयो। सो यो फर्स्ट लाइनले चाहिँ यो लाइनले चाहिँ ट्रु प्रिन्ट गर्यो। यो डबल इक्वल्स टु राख्नुपर्छ, त्यो त बिर्सिनुहुन्न किनकि सिङ्गल इक्वल्स टु चाहिँ हामी यहाँ असाइन गर्ने युज गर्ने भएकोले चाहिँ यो असाइनमेन्ट अपरेटर भयो। सिङ्गल इक्वल्स टु चाहिँ हामी भ्यालु असाइन गर्ने युज गर्छौँ, त्यसैले यो कम्पेरिजनको लागि चाहिँ डबल इक्वल्स टु युज गर्ने हो। नझुकिनु होला, यो चाहिँ एक्स इक्वल्स टु 5 भनेको चाहिँ 5 लगेर एक्समा हालिदिने भनेको हो भने एक्स इक्वल्स टु 5 भनेको चाहिँ एक्स र 5 बराबर छ कि छैन भनेर चेक गर्नु हो। सो यो फर्स्ट लाइनले ट्रु रिटर्न गर्यो, सेकेन्ड लाइनले चाहिँ फल्स रिटर्न गर्ने भयो किनकि एक्समा 5 छ वाईमा 2 छ र यो दुईवटा भ्यालु इक्वल छैनन्। थर्डले चाहिँ ट्रु रिटर्न गर्ने भयो किनकि फल्स रिटर्न गर्ने भयो किनकि एक्सको भ्यालु 5 नै छ र 5 चाहिँ 5 भन्दा ठुलो होइन, त्यस कारणले फल्स रिटर्न गर्यो थर्ड लाइन। अनि फोर्थमा चाहिँ एक्स लेस देन वाई गरेको छ, सो एक्स भनेको 5 वाई भनेको 2 र 5 लेस देन 2 चाहिँ फल्स हो, सानो होइन 5, त्यस कारण यसले पनि फल्स रिटर्न गर्छ। त्यसपछि एक्स नट इक्वल्स टु 8, त्यो भनेको एक्समा 5 छ, 5 नट इक्वल्स टु 8 हो, 5 8सँग इक्वल होइन, त्यस कारण यो नट इक्वल्स टु अपरेटरले चाहिँ ट्रु रिटर्न गर्यो। त्यस्तै गरी एक्स ग्रेटर देन इक्वल्स टु 5 चाहिँ यो ट्रु हो किनकि एक्स ग्रेटर देन अर इक्वल्स टु 5 छ भनेको यो इक्वल्स टु भयो भने पनि ट्रु नै रिटर्न गर्छ यसले। ग्रेटर देन 5 भयो भने पनि अथवा इक्वल टु 5 भयो भने पनि ट्रु नै रिटर्न गर्ने भएकोले चाहिँ सिन्स एक्सको भ्यालु 5 नै छ त्यस कारण यो लाइनले चाहिँ ट्रु रिटर्न गर्यो। त्यसै गरी लास्टमा चाहिँ एक्स लेस देन 3 ले चाहिँ फल्स रिटर्न गर्यो। यसरी चाहिँ हामी कम्पेयर गर्न सक्छौँ र कम्पेरिजनबाट आउने रिजल्ट चाहिँ फाइनल रिजल्ट चाहिँ अघि अर्थमेटिकबाट अपरेटरबाट आउने फाइनल रिजल्ट पनि नम्बर नै हुन्थ्यो भने यसमा चाहिँ यो कम्पेरिजनबाट आउने रिजल्ट भनेको चाहिँ बुलियन हुन्छ, बुलियन ट्रु र फल्समा आउने भयो। ओके, त्यसले अर्को अपरेटर हामीले पढ्ने भनेको चाहिँ यो लजिकल अपरेटर छ। लजिकल अपरेटर भनेको एन्ड अर र नट हो। त्यो भनेको एन्डले चाहिँ हामी चाहिँ एकभन्दा बढी बुलियन भ्यालुजहरूलाई चाहिँ यो अपरेटरले अपरेट गर्न सक्छौँ। यदि एन्ड अपरेटर भनेको जति पनि हामी बुलियन भ्यालु पास गर्छौँ, जस्तो कि यहाँनिर इक्जाम्पलमा एक्स लेस देन 5 एन्ड एक्स लेस देन 10 छ। यो एक्स लेस देन 5 भनेको एउटा कम्पेरिजन अपरेटरको रिजल्ट हो, एक्स लेस देन 10 भनेको अर्को कम्पेरिजन अपरेटर हो। दुईटाको भ्यालु यो एक्स लेस देन 5 को भ्यालु भनेको बुलियन हुन्छ, अघि हामीले कुरा गऱ्यौँ कम्पेरिजन अपरेटरले बुलियन रिटर्न गर्छ, ट्रु र फल्स रिटर्न गर्छ भनेर हेऱ्यौँ। त्यसै गरी एक्स लेस देन 10 ले पनि एउटा बुलियन भ्यालु रिटर्न गर्छ र यो दुवै भ्यालु ट्रु छ भने मात्रै यो एन्ड अपरेटरले ट्रु रिटर्न गर्छ एल्स फल्स रिटर्न गर्छ। यहाँ डिस्क्रिप्सनमा पनि हेर्न सक्छौँ, रिटर्न्स ट्रु इफ बोथ स्टेटमेन्ट आर ट्रु एल्स रिटर्न फल्स। अर अपरेटरले चाहिँ रिटर्न्स ट्रु इफ वान अफ द स्टेटमेन्ट इज ट्रु, कुनै यहाँ पास गरिएको कुनै एउटा भ्यालु चाहिँ यो दुईवटा भ्यालु मध्ये एक्स लेस देन 5 ले दिने एउटा बुलियन भ्यालु र एक्स लेस देन 4 ले दिने अर्को बुलियन भ्यालु मध्ये कुनै एउटा भ्यालु ट्रु छ भने यो अर अपरेटरले ट्रु रिटर्न गर्छ एल्स फल्स रिटर्न गर्छ। नटले चाहिँ एउटा मात्र भ्यालु लिन्छ, नट पछि ब्र्याकेट लगाएर यसभित्र यो अरू यो एक्सप्रेसनहरू राख्न सकिन्छ। अब यो नटभित्र हालिएको भ्यालुले ट्रु छ भने चाहिँ यसले फल्स रिटर्न गर्छ, फल्स छ भने ट्रु रिटर्न गर्छ। ठ्याक्कै ट्रुलाई फल्स फल्सलाई ट्रु बनाउने अपरेटर हो यो नट हो। यसलाई चाहिँ यहाँ हामी चेक गर्न सक्छौँ, जस्तो कि यसो गर्न सकिन्छ, यसलाई चाहिँ यसो चेक गरौँ। यसलाई मैले कमेन्ट गरेँ। ओके, सो सुरुमा त प्रिन्ट
ट्रु एन्ड फल्स गरौँ त्यसपछि प्रिन्ट ट्रु अर फल्स गरौँ प्रिन्ट नट ट्रु नट भित्र ट्रु राखौँ अनि ल प्रिन्ट 5 ल यो चाहिँ 5 greater than 4 and 3 greater than 8 गरौँ अनि त्यसपछि अर्को चाहिँ लेस देन पनि ट्राई गरौँ प्रिन्ट अनि अर पनि ट्राई गरौँ 6 equals to 6 or 3 equals to 6 गरौँ एकचोटि अनि प्रिन्ट नट 6 greater than 4 गरौँ यतिवटा प्रिन्ट गरौँ त यो फर्स्टले चाहिँ ट्रु एन्ड फल्स गर्दाखेरि एन्डले चाहिँ दुवै ट्रु भयो भने ट्रु रिटर्न गर्ने हो एल्स फल्स रिटर्न गर्छ सो फर्स्ट लाइनबाट फल्स रिटर्न आयो सेकेन्डमा चाहिँ ट्रु अर फल्स गर्दाखेरि यो अरले चाहिँ एटलिस्ट एउटा ट्रु भयो भने ट्रु रिटर्न गर्छ सो सेकेन्ड लाइनमा ट्रु आयो थर्डमा चाहिँ नटले चाहिँ ठ्याक्कै ट्रुलाई फल्सलाई ट्रु बनाउने हो सो प्रिन्ट नट ट्रु गर्दाखेरि फल्स रिटर्न भयो त्यसै गरी प्रिन्ट 5 greater than 4 एन्ड 3 greater than 8 गर्दाखेरि चाहिँ फर्स्ट यति पार्टले रिटर्न गर्ने भनेको ट्रु हो यति पार्टले रिटर्न गर्ने भनेको फल्स हो र ट्रु एन्ड फल्स गर्दाखेरि फल्स आउने भयो सो यो लाइनले फल्स दियो त्यसै गरी 6 यो लाइनले चाहिँ 6 equals to 6 यो यति पार्ट ट्रु हो अर यति पार्ट फल्स हो त्यो ट्रु अर फल्स गर्दाखेरि अरले चाहिँ एटलिस्ट एउटा ट्रु भयो भने ट्रु रिटर्न गर्छ सो यो यसले प्रिन्ट चाहिँ ट्रु गर्यो र लास्ट भनेको चाहिँ 6 greater than 4 ट्रु हो त्यसलाई नटभित्र हालेपछि ट्रु चाहिँ फल्स बन्ने भयो सो लास्ट लाइनमा फल्स प्रिन्ट भयो यसरी चाहिँ हामी यो लजिकल अपरेटर्सहरू चाहिँ युज गर्न सक्छौँ अब यो 5 यहाँ चाहिँ अब जुनसुकै भेरिएबल पनि युज गर्न मिल्यो माथि जसरी नि यति भइसकेपछि हामीलाई बेसिक चाहिने अपरेटर्सहरू अलमोस्ट कम्प्लिट भयो अब अरू अपरेटर्सहरू पनि छन् जुन चाहिँ पछि चाहिने हुन्छ तर त्यो जुन ठाउँमा चाहिन्छ त्यो टाइममा डिस्कस गरौँला अहिलेलाई चाहिँ अपरेटर यति नै गरौँ थ्याङ्क यू